कुनै काम गरेर देखाउन सक्यो त? केही पनि छैन। शेरबहादुर देउवाले एउटा विज्ञप्ति निकाले, केपी ओली प्रधानमन्त्री भएका समयमा सुरु भएर सम्पन्न हुने अवस्थामा पुगेका आयोजनाहरूको उपलब्धि देखाएर सरकारको कामको उपलब्धि भने उनका बेलामा गरिएको एउटा नयाँ कामको परिणाम यो हो भन्ने देखाउन सक्ने अवस्थामा शेरबहादुर देउवाजी रहेनन्। अर्कोतिर म तपाईँलाई के भन्छु भन्दाखेरि यो बिचका अवधिमा के भयो भन्दाखेरि सबभन्दा पहिलो कुरा त स्वास्थ्य मन्त्रालयभित्र चाहिँ 24 लाख डोज चाहिँ खोप कि हरायो भनेर चाहिँ स्वास्थ्य सचिवले सार्वजनिक गरे। कोभिडको महामारीका बेलामा 24 लाख डोज हराउने सामान्य कुरा हो, तर यो सरकारले त्यो 24 लाख डोज जनताको स्वास्थ्यका लागि त्यत्रो मेहनत गरेर नेकपा एमालेको नेतृत्वको सरकारले जुटाइदिएको खोप चाहिँ हराएको कुरामा कुनै चिन्ता भएन। त्यसपछि स्वास्थ्य मन्त्रीले के भने त भन्दाखेरि त्यो हराएको कुराको आरोप लाग्छ भनेर चाहिँ पत्रकार सम्मेलन गरेर भने मैले पनि केपी ओली सरकारमा हुँदाखेरि खोप चाहिँ पैसा तिरेर लगाएको हुँ, 5000 तिरेर लगाएको हुँ भनेर चाहिँ भने। त्यसको उद्देश्य के थियो भन्दा खोप चाहिँ उति बेलै हरायो भनेर भन्न खोजे। तर हाम्रो स्वास्थ्य विभागले खोजी गर्दै जाँदाखेरि उनले के रहेछ भनेर भन्दाखेरि चाहिँ सिभिल हस्पिटलमा सांसदहरूका लागि निःशुल्क खोप लगाउने प्रबन्ध गरिएको थियो। उनले त्यो हस्पिटलमा गएर चाहिँ निःशुल्क खोप लगाएको प्रमाणसहित हाम्रो स्वास्थ्य विभागले विज्ञप्ति जारी गर्यो। दुनियाँमा यस प्रकारको स्क्यान्डल बाहिर आउँथ्यो भने 1 मिनट पनि मन्त्री चाहिँ पदमा बस्न मिल्दैन थियो। मन्त्रीले राजीनामा दिएपछि नदिएपछि प्रधानमन्त्रीले हटाएर छोड्थ्यो। तर हामी कहाँ हेर्नु त 24 लाख डोज खोप हराउँछ मतलब छैन, निःशुल्क खोप लगाएर 5000 तिरेर लगाए भने जनतालाई ढाँट्छ मन्त्रीले, त्यसका बारेमा पनि कुनै चर्चा छैन। त्यस अर्थमा मैले तपाईँलाई राख्न खोजेको पक्ष के हो त भने यो सरकारका मन्त्रीहरू उनी के भन्छन् र के गर्छन् भन्ने कुरा उनले नै बुझ्छन् जस्तो लाग्दैन। सबभन्दा पहिले त आफैले भनेर गर्न खोजेका काम आफैले बुझ्दै त धेरै कल्याण हुन्थ्यो। तर कस्तो भइरहेछ भन्दाखेरि अहिले एमालेका विरुद्धमा चाहिँ सिंगारेको चाहिँ हनुमान भाषण हुने चाहिँ एमालेका विरुद्ध बगाउनु पर्यो भने प्रेमाले बगाइदिने, त्यस पछाडि ताली बजाउनेहरू प्रेमालेका पछाडि बसेर ताली बजाएछन्। कुन दिन तिनीहरूले चाहिँ प्रेमालेका कारणले तिनीहरूको चाहिँ धरती खुस्कन्छ बुझेका छैनन्। र हामीलाई त आनन्दै छ, किन भन्दाखेरि प्रेमालेलाई यसरी उचाल्छन् कि एक दिन प्रेमाले चाहिँ पछाडिने बित्तिकै उनीहरूको भविष्य पछाडिन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। चिन्ता गर्नुपर्ने कुनै विषय छैन। किनकि जसले के बोल्यो भन्ने कुरा आफै थाहा पाउँदैन, उसलाई आदर्श मानेर यो सरकार हिँड्छ भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा त्यसैबाट बुझ्न सकिन्छ। त्यस अर्थमा यो पनि चिन्ताको विषय हो भन्ने मलाई लाग्दैन। र मैले जहाँसम्म अब सरकारले गरेका कामको कुरा गरौँ, 1400 सडक परियोजनाहरू कटौती गरेर के गरे त भन्दाखेरि दसैँका बेलामा जनतालाई राहत दिने 10,000 बाँड्ने भनेर घोषणा गरे। कतिवटा दसैँ सकिए बाँडेका छैनन्, अब चुनावका मुखमा बाँड्ने होला। यस्ताले देश बनाउँछन्। जनतालाई भेडा बाख्रा ठान्ने प्रकारको सरकार जब राज्यको नेतृत्व गर्छ तिनीहरूले समाजलाई बदल्छन् भन्ने कुराको विश्वास गर्न सकिन्छ। समाजलाई बदल्ने कुरा त पूर्वाधार विकासका माध्यमबाट, सामाजिक विकासका माध्यमबाट समाज बदलिने हो नि। न पूर्वाधार विकासमा ध्यान छ, न समाजको रूपान्तरणमा ध्यान छ। ध्यान के छ त भन्दाखेरि चाहिँ मान्छेलाई किन्ने कुरामा छ, फकाउने कुरामा छ। त्यस अर्थमा म तपाईँलाई के भन्छु भन्दाखेरि यिनीहरूको काम भनेको देश बनाउने होइन, यिनीहरूको काम देशको स्वाधीनता र स्वाभिमानको कुरा होइन। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नेकपा एमालेको देशभक्तिपूर्ण निष्ठामाथि यिनीहरूले यति ठुलो प्रहार गरे। यो मुलुकमा देशका जति पनि मुद्दाहरू छन्, अहम महत्त्वका मुद्दाहरू छन्, स्वाधीनता र स्वाभिमानका प्रश्नका मुद्दा छन्, त्यो मुद्दामा सबभन्दा फ्रन्ट लाइनमा उभिएर भूमिका खेलेको कसले? जनताका बिचमा लुकिया छ र? नेपालमाथि नाकाबन्दी लाग्यो, डटेर सामना गर्ने सरकारको नेतृत्व कसले गर्यो त भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुभयो। सत्य होइन? अर्कोतिर नेपालको गुमेको भूभागलाई समेटेर नक्सा प्रकाशित गर्ने कामको नेतृत्व कसले गर्यो? हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारले होइन। त्यति मात्रै होइन, त्यो नक्सालाई
भोलिका सरकारहरूले अस्वीकार गर्न सक्थे। संसदमा सर्वसम्मत रूपमा निशान छापमा समावेश गरेर सर्वसम्मत रूपमा त्यो नक्सालाई नेपालको सार्वभौम संसदद्वारा सर्वसम्मत रूपमा पारित गर्ने खालको कामको नेतृत्व कसले गर्छ भन्दाखेरि केपी ओलीको नेतृत्वको सरकारले। अब त्यो नक्सालाई बदल्ने दृष्टता कसैले गर्न सक्दैन। त्यस अर्थमा म तपाईँलाई के भन्छु भने त्यति ठुलो निर्णय गर्न सक्ने पार्टी चाहिँ देशभक्त नहुने, महाकालीमा पिन काटिँदाखेरि पनि आफ्नै कर्मचारीले दिएको रिपोर्ट पनि लुकाउने चाहिँ देशभक्त हुने, यस्तो हुन्छ। पिन प्रकरणका बारेमा यही सुदूरपश्चिमबाट चाहिँ निर्वाचित भएको शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, बोले सुन्नुभयो कहिले? आफ्नै भूगोलको नागरिकको सुरक्षाका बारेमा चिन्ता छैन भने उहाँले अरूका बारेमा के गर्नु होला? अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु। हाम्रो कालापानी क्षेत्रमा हाकाहाकी सडक बनाउने खालको काम हुँदाखेरि जब रक्षा मन्त्रीले सडकको शिलान्यास गर्ने काम गरे, हाम्रो नेतृत्वको सरकार हुँदाखेरि चाहिँ आपत्ति गरियो, कूटनैतिक नोट पठाउने काम गरियो। नेपालको भूमिमा अनुमति बिना सडक खन्न मिल्दैन भनेर भन्ने गरियो। तर पछि नरेन्द्र मोदीले सडक बनाउने कुराका सन्दर्भमा चर्चा गरेपछि नागरिकहरूले भने बोल सरकार बोल, तर यो सरकार नसुन्छ न बोल्छ। जब देशभक्तिका प्रश्नमा बोल्न सक्दैन भने अरू के प्रश्नमा बोल्छ यो सरकार? त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भने यो मुलुकको स्वाधीनता र स्वाभिमानका प्रश्नमा, राष्ट्रिय हितका प्रश्नमा, देशभक्तिका प्रश्नमा कुनै एउटा शक्तिले आँट गर्छ भने त्यो शक्ति के हो त भन्दाखेरि नेकपा एमाले मात्रै हो भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले बुझ्नुपर्छ। यदि तपाईँ देशलाई माया गर्नुहुन्छ भने, यो देशको स्वाधीनता र स्वाभिमान बलियो भएको देख्न चाहनुहुन्छ भने आउनुहोस् नेकपा एमालेलाई बलियो बनाऊ भन्ने कुरा हामीले जनताका बिचमा अपिल गर्न सक्नुपर्छ। हाम्रा बेलामा आर्थिक सूचकमा तलमाथि कुनै एउटा सूचकमा तलमाथि भयो भने पत्र पत्रिकामा ठुला ठुला अक्षरहरू आउँथे, बर्बादै भए जस्तो लाग्ने। तर म तपाईँलाई के बताउँछु, हामीले जति बेला सरकारको नेतृत्व गर्यौँ अर्थतन्त्रका सूचकहरू आधारभूत रूपमा सही रहेर अन्तर्राष्ट्रिय रूपमा जति पनि सूचकहरू प्रकाशित भए, अन्तर्राष्ट्रिय स्तरमा प्रकाशित भएका सूचकहरूमा नेपालले सदैव सकारात्मक परिवर्तनको सङ्केत दियो। कुनै पनि क्षेत्रमा नेपाल पछाडि परेको प्रमाणित हुन सकेन। हरेक क्षेत्रमा नेपाल अगाडि बढ्यो। र हाम्रो समयको कुराकानी गर्नुहुन्छ भने दुनियाँमा 10 उच्च आर्थिक वृद्धि दर हासिल गर्ने मुलुकहरूभित्र नेपाल समावेश भयो नेकपा एमाले सरकार भएका बेलामा। तर आज हालत के छ? आज हाम्रो मुलुकको अर्थतन्त्रको कुरा गर्नुहुन्छ भने सबभन्दा ठुलो सङ्कट भनेको मौद्रिक तरलताको सङ्कट। आज हेर्नुभयो भने बैंकमा पैसा छैन, बजारमा पैसा छैन। जब पैसाको अभाव हुन्छ आर्थिक क्रियाकलाप ठप्प हुन्छ। यो सङ्कट कसले ल्यायो भनेर भन्दाखेरि यही परमादेशी सरकारले ल्यायो। यो सङ्कटले नेपालको आर्थिक जीवनलाई असहज बनाइदिएको छ। अर्कोतिर सङ्कट कसरी आउँदा रहेछन् भन्ने कुराका सन्दर्भमा म तपाईँलाई के बताउन चाहन्छु त भन्दाखेरि यो सरकार कति करप्ट छ भन्ने कुराको एउटा दृष्टान्त। विदेशमा जाने दाजुभाइहरूको सङ्ख्या बढ्दै छ, तर विदेशबाट आउने रेमिटेन्स घट्दै छ। कसरी घट्छ त्यो? कमाउने मान्छे बढ्ने, नेपाल आउने चाहिँ आम्दानी चाहिँ घट्ने, यस्तो पनि हुन्छ। के कारणले यस्तो हुन्छ भनेर भन्दाखेरि एउटै कारणले हुन्छ। हिजो एमाले सरकारका पालामा सबै कारोबार बैंकिङ प्रणाली मार्फत हुन्थ्यो। आज त्यो आर्थिक कारोबार अदृश्य तरिकाबाट हुन थाल्यो, हुन्डी मार्फत हुन थाल्यो र नेपाली श्रमिकहरूले कमाएको पैसा चाहिँ तस्करका हातमा जान थाल्यो। कुरा त यही हो। त्यो चोर बाटोबाट आउन थालेपछि बैंकबाट आउने रेमिटेन्स घट्न थाल्यो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा यो सरकारले आर्थिक सङ्कट अरू कसैका कारणले होइन, आफ्नै कारणले निम्त्याइरहेको छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। अर्कोतर्फ म तपाईँलाई सुनाउन चाहन्छु, आयात र निर्यातको अवस्था कस्तो छ भन्दाखेरि हाम्रा पालामा आयात घट्दो क्रममा थियो, निर्यात बढ्दो क्रममा थियो। तर अहिले कस्तो छ? ठिक उल्टो छ। आयात बढ्दो क्रममा छ,
निर्यात घट्दो क्रममा सरकारले बजारमा पैसाको अभाव हुन्छ। त्यस अर्थमा यो सरकार मुलुकको समृद्धिका सन्दर्भमा भन्ने भने अयोग्य र असक्षम सरकार हो भन्ने कुरा व्यवहारबाटै प्रमाणित भएको छ र आज सरकारको सञ्चित कोषमा पैसा अत्यन्त न्यून छ। अहिले कुनै ठुलो सङ्कट पर्यो भने सरकारले जनताको सुरक्षा गर्न सक्दैन, किन ढुकुटीमा पैसा नै छैन। त्यस अर्थमा यस्तो प्रकारको सरकारको नेतृत्व गर्ने 5 दलीय गठबन्धन के रमिता देखाउँछन् त भन्दाखेरि विदेशीले दिएको सहायतामा चाहिँ अब सेना देख्छन्, गाई जात्राको कुरा आफैले सम्झौता गर्छन्, आफैले प्रश्न खडा गर्छन्। र म तपाईँलाई के भन्छु भन्दाखेरि अहिले जे एमसीसी परियोजनाको मस्यौदा तयार भएको छ, यो मस्यौदा तयार गर्ने कमिटी कसले बनाएको भन्दाखेरि पुष्पकमल प्रचण्ड प्रधानमन्त्री भएका भर्खर उनीले पठाएका मान्छेले मस्यौदा ड्राफ्ट गरे र शेरबहादुर देउवा प्रधानमन्त्री भएको र पुष्पकमल प्रचण्डको पार्टी सरकारमा भएका बखतमा हस्ताक्षर गरे। सम्झौताको मस्यौदा गर्ने उनीहरू, सम्झौतामा हस्ताक्षर गर्ने उनीहरू र के भने भन्दाखेरि हामीलाई बाहिर बस्न दिनुहोस्, तपाईँहरू काङ्ग्रेस मिलेर चाहिँ पास गरिदिनु पर्यो भनेर चाहिँ बिन्ती बिसाउन आइपुग्यो। होइन, पास गर्नु थियो भने आफै गरे हुँदैन थियो भन्यो हामीले। उनीहरूको भनाइ के भन्दाखेरि सम्झौता चाहिँ पास गर्नै पर्ने भयो, हाम्रा कार्यकर्ताले मानेनन्, अब एमाले र चाहिँ काङ्ग्रेस मिलेर पास गरिदिनु पर्यो, हामीलाई बाहिर बस्न दिनु पर्यो, हाम्रो पार्टी जोगाइदिनु पर्यो भनेर बिन्ती बिसाउन आएको। तिनले गरी खान्छन्, भित्र पास गर्न मन लागेको छ, बाहिर कार्यकर्ताले मानेनन् भनेर त्यसपछि अरूसँग सहयोग माग्नुपर्ने। र म तपाईँलाई के भन्न चाहन्छु भने हामीले स्पष्ट रूपमा 3वटा मान्यताका कुरा गरेका थियौँ। जसले सम्झौता गरेको हो त्यसले जिम्मा लिनुपर्छ, कुरा स्पष्ट छ। सम्झौता गरे काङ्ग्रेस र माओवादीले, जसले सम्झौता गरे हो त्यसले जिम्मा लिनुपर्छ। हामीले अनेक तरिका मिलाएर उनीहरूको थाप्लोमा पठाइदिउँ एमसीसी, बाध्य भएर पुग्यो एमसीसीको बारी। यदि हामीले भूमिका नखेले भए उनीहरूले बोक्ने थिएनन् त्यो बारी। नाटक गर्न खोज्दै थिए, उनीहरूको नाटकको पटाक्षेप गर्यो र हामीले उनीहरूकै काँधमा हालेर त्यो एमसीसीको बारी पठाइदियौँ। दोस्रो कुरा, सरकारले टेबल गरेको एमसीसीको बिजनेसलाई सभामुखले रोक्न मिल्दैन भनेर हामीले भन्यौँ। सभामुखले कस्ता पूर्ति लगाए, टेबल गर्नु पर्यो भने त बरु झुन्डेर मर्छु भने अन्त्यमा हामीले चाहिँ टेबल गर्न बाध्य पार्यौँ। त टेबल गर्न मात्रै बाध्य पारेनौँ, हुन्छ भन्न पनि बाध्य पार्यौँ। अन्त्यमा सम्झौता प्रमाणित भयो भनेर लेखेर पठाउने पनि त्यही अग्नि सापकोटै हुनेवाला छन्। अरूले कसले गर्छ? जनतालाई यस्तो नगरौँ कि आफूले गर्नुपर्ने काम अर्काको काँधमा भारी बोकाइदिएर त्यसपछि आफू पानीमाथिको ओभरा बन्न खोज्ने जुन प्रकारको धृष्टता, कुटिलता पुष्पकमल प्रचण्ड र माधव नेपालले गर्न खोजेका थिए त्यो पटाक्षेप भएको छ। उनीहरूको नेतृत्वकारी हैसियत के थियो भन्ने कुरा आज प्रकट भएको छ। त्यसर्थ म तपाईँलाई के भन्छु भन्दाखेरि यो अहिलेको देउवाको नेतृत्वको सरकार कतिलाई लागेको के छ भनेदेखि हामीले चाहिँ काङ्ग्रेससँग वार्ता गरिराखेका थियौँ, त्यस अर्थमा काङ्ग्रेससँग मिलेर एमाले सरकार बनाउन खोजे हो कि भन्ने अर्थमा पनि मान्छेले व्याख्या गरे। तर म तपाईँलाई भनिदिन्छु, काङ्ग्रेससँग हामीले वार्ता गरेकै हो, तर हाम्रो शर्त के थियो भन्दाखेरि लोकतन्त्रका आधार मूल्यहरू गिरेर भएका छन्, त्यसलाई लिक ल्याउनका लागि 2टा ठुला पार्टीहरू मिल्नुपर्छ भनेर। किनकि मेरो त तपाईँहरूसँग मेरो आग्रह पनि के छ भन्दाखेरि नेपालमा अब धेरै पार्टीहरूको आवश्यकता छैन। यो मुलुकमा कुनै प्रकारको सङ्कट उत्पन्न हुनुका पछाडिको कारण के हो त भन्दाखेरि धेरै पार्टीहरू हुनु भने के हुन्छ भन्दाखेरि अस्थिरताको कारण हो। धेरै पार्टी हुनु भनेको विदेशी हस्तक्षेपको आधार हो। धेरै पार्टी हुनु भनेको चाहिँ नीतिको प्रभावकारी कार्यान्वयनको समस्या हो। त्यस अर्थमा अब हामीले मुलुकमा धेरै पार्टी होइन, 2टा पार्टी भए पुग्छ भन्ने प्रकारको सन्देश जनतालाई दिनु जरुरी छ। त्यो 2टा पार्टी भने के भन्दाखेरि एउटा पार्टी नेकपा एमाले जसले देशभक्तिको अडान लिन्छ, जसले विकास र समृद्धिको नेतृत्व गर्छ, जसले समाजवादतर्फ समाजलाई डोर्याउँछ। र अर्को पार्टी भनेको बुर्जुवाहरूको प्रतिनिधित्व गर्ने पार्टी चाहिँ नेपाली काङ्ग्रेस, जसले यो समाजलाई पुँजीवादतर्फ लैजान्छ। पुँजीवादतर्फ जानेहरू काङ्ग्रेसतिर जानुहोस्। यो मुलुकको
हाम्रो विकास र समृद्धिको कुरा गर्ने, स्वाधीनता र स्वाभिमानको कुरा गर्ने र समाजवादतर्फ जान खोज्नेहरू आउनुहोस् एमालेमा भन्नु जरुरी छ। त्यस अर्थमा अब यो प्रचण्डको पार्टी, माधव नेपालको पार्टी, अलग पार्टी भनेर चाहिँ धेरै सिँगार्नुपर्ने जरुरी छैन। र कति एकपटक चाहिँ उनीहरू पनि आएर के भन्दै थिए भन्दाखेरि म तपाईँहरूलाई सुनाउँछु। के भनेर चाहिँ भन्न आयो त भन्दाखेरि हामी मिल्नु पर्यो भन्न आइथ्यो। वामपन्थी मिल्नु पर्यो। जनताले दिएको वामपन्थी म्यान्डेटलाई लगेर देउबासँग बेचेर खाने, उनीहरूलाई अप्ठ्यारो पर्यो भने हामीसँग आएर वामपन्थी मिल्नु पर्यो भनेर भन्दाखेरि हामीले के जवाब दिनु पर्थ्यो भन्नु त? हाम्रो अध्यक्षले भन्नुभयो सबभन्दा पहिले तपाईँहरूले वामपन्थी सरकार ढालेर काङ्ग्रेसको नेतृत्वको सरकार किन बनाएको भन्ने कुरा सबभन्दा पहिले जनतालाई जवाब दिएर आउनुहोस्, त्यसपछि छलफल गरौँला। 19 विधेय अभियोग फिर्ता गरेर आउनुहोस्, त्यसपछि जवाब दिउँला। र एमसीसी प्रकरणमा तपाईँले जे गाईजात्रा गर्नुभएको छ त्यो रोक्नुहोस्, त्यसपछि छलफल गरौँला। त्यसपछि प्रचण्ड कामरेड कालो निलो अनुहार बनाएर फर्किए। र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जसले राष्ट्रिय राजनीतिमा चाहिएका बेलामा साथ दिँदैन, समाजवादको यात्रातर्फ जानुपर्ने पार्टी जब काङ्ग्रेसको सहयोगी भनेर हिँड्न त मन्जुर गर्छ, अहिलेका लागि मात्रै होइन चुनावसम्म सँगै जाने कुरा गर्छ, त्यो पार्टीलाई हामीले चाहिँ वामपन्थी पार्टी मानेर चाहिँ बसिदिनु पर्ने। हामीले भनौँ तिम्रो काम काङ्ग्रेससँग सती जाने हो, जाऊ काङ्ग्रेससँग, हामीलाई स्वीकार्य छैन। त्यस अर्थमा यो मुलुकका सन्दर्भको कुरा गर्दाखेरि दुईटा पार्टी, दुईटा कित्ता, एउटा एमाले पार्टी एमाले कित्ता, अर्को काङ्ग्रेस पार्टी काङ्ग्रेस कित्ता। तपाईँको ठाउँ कहाँ हो? तपाईँ काङ्ग्रेसकै ठाउँमा हो भने काङ्ग्रेससँगै जोडिनुहोस्, काङ्ग्रेसको सहयोगी बन्नुहोस्, केही फरक पर्दैन। र हामीले भनेका छौँ हामी चुनावमा एक्लै आऊ भन्ने पक्षमा पनि छैन। हाम्रो अध्यक्षले भन्नुहुन्छ आऊ मिलेर। के हुन्छ भन्दाखेरि नेता मिल्दाखेरि चाहिँ पछाडि परिन्छ भन्ने कुरा भनेको चाहिँ चुनावभन्दा पहिलेको कुरा हो। चुनावभन्दा पहिलेको अवस्थामा नेता मिल्दाखेरि कमजोर भएको हुने कुरा साँचो कुरा हो। तर जब जनताका बिचको चुनावका समय आउँछ, जनताले भोट हाल्ने भनेको पार्टीका टाउका गनेर होइन, पार्टीको नीति हेरेर हाल्ने हो। नेकपा एमालेसँग भिजन छ, नेकपा एमालेसँग दृष्टिकोण छ, नेकपा एमालेसँग विगतमा गरेका कामको श्रृङ्खला छ। हामीले काम गर्न खोजेका थियौँ, यो काम गऱ्यौँ भन्न सक्छौँ हामीहरू। त्यस अर्थमा जनताका बिचमा जानका लागि हामीलाई कसैको बैशाखी चाहिएको छैन, हामी एक्लै जाने सामर्थ्य राख्छौँ। त्यस अर्थमा मलाई तपाईँहरूका बिचमा भन्न मन लागेको छ, होइन बलियो पार्टी त चाहियो नि, हो चाहियो बलियो पार्टी। म सुदूरपश्चिममा पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु, पार्टी बलियो बनाऊ। सबभन्दा पहिले पार्टीका नेता कार्यकर्ताहरूका बिचका मनहरू जोडौँ, मन भाँचेका छन् भने मिलाउँ। किन भन्दाखेरि हामी मुलुक बनाउने हो भने स्वाभाविक रूपमा यो समय चाहिँ हामी एकताबद्ध भएर मुलुकको भाग्य र भविष्य निर्माणका लागि हिँड्नुपर्ने समय हो। यस्ता समयमा पार्टीलाई बलियो बनाउने तरिका के हो भन्ने कुराका सन्दर्भका बारेमा चर्चा गर्दाखेरि मैले तपाईँहरूका बिचमा भन्न चाहन्छु, पहिले हामीले नेताका टाउका जोडेर पार्टीलाई बलियो बनाउन खोज्यौँ। सत्य त्यही हो नि। दुईवटा नेताले भन्नुभयो हामीले छक्क पारिदिउँ दुनियाँलाई। पहिले हामीले चाहिँ थाहा दिएको भए एकता हुनै दिएन थिएन भन्नुभयो। तपाईँ सबैले सुने हो नि, केपी ओली र पुष्पलाल प्रचण्डले दुनियाँलाई छक्क पार्ने गरी पार्टी एकता गरेर देखायौँ भनेर भन्नुभयो, तर टिकाउन सक्नु भएन नि त। र त्यो किन चाहिँ टिक्न सकेन भन्ने कुरा अघि मैले चर्चा गरिसकेँ, दोहोऱ्याउन चाहन्न। र अब हामी के गर्छौँ? नेताका टाउका जोड्ने होइन, कार्यकर्ताका मन जोडेर पार्टीलाई बलियो बनाउँछौँ। त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि माधव नेपालसँग गएका कार्यकर्तासँग पनि अगालो हाल्नुहोस्, ल्याउनुहोस् पार्टीमा। प्रचण्डका पछाडि गएकाहरूलाई पनि अगालो हाल्नुहोस्, ल्याउनुहोस् पार्टीमा। र अरू कुनै पार्टीमा रहेकाहरूलाई पनि अगालो हालेर ल्याउनुहोस् पार्टीमा। कार्यकर्ताका मनहरू
जोडौँ, देश बनाउनका लागि एउटा बलियो शक्तिको निर्माण गरौँ। त्यो बलियो शक्ति भनेको नेकपा एमाले हो भन्ने कुरालाई स्थापित गरौँ। चिन्ता केही गर्नु पर्दैन। जनताको समर्थन हामीले प्राप्त गर्न सक्छौँ। त्यो मान्यताका आधारमा अगाडि बढ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ हाम्रा विरुद्ध अहिले घेराबन्दी पनि छ, आक्रमण पनि छ र मलाई कस्तो लाग्छ भन्दाखेरि भोलि चुनावका बेलामा चाहिँ यो 5 दलीय गठबन्धनले केही न केही कुप्रचार पनि गर्न सक्छन्। अनेकन प्रकारका स्क्यान्डल अगाडि बढाउने कुरा त यिनको चाहिँ खेतीपाती नै हो। इमानदार राजनीति गर्ने मान्छेहरू नै होइन। त्यस अर्थमा हाम्रा विरुद्ध षड्यन्त्र छ, छलछाम छ, घेराबन्दी छ भन्ने कुरा हामी सबैले बुझेकै छौँ। कतिपयले के भन्ने गर्नुहुन्छ भन्दाखेरि बेला बखत हामी मिडियामा जान्छौँ, मिडियामा जाँदाखेरि पनि तपाईहरु पार्टी अध्यक्षलाई किन यति ज्यादा ग्लोरिफाई गर्नुहुन्छ, देवत्वकरण गर्नुहुन्छ भनेर प्रश्न गर्ने गर्छन्। म तपाईलाई के भन्छु भन्दाखेरि विरोधीहरूले हमला गरेका बेलामा आफ्नो कमान्डरको रक्षा नगर्नेले नेतृत्व गर्न सक्छ, मुलुक हाँक्न सक्छ, विजय हासिल गर्न सक्छ? सक्दैन। अहिले हाम्रो नेतृत्वमाथि, हाम्रो पार्टीमाथि हमला भएका बेलामा पार्टीलाई एकताबद्ध गर्ने कुरा आन्दोलनको आवश्यकता हो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ। त्यस अर्थमा म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि केन्द्रका हकमा केपी ओली होला, सुदूरपश्चिमका हकमा हामीले जसलाई खटाएका छौँ त्यसलाई तपाईहरुले बलियो गरी साथ दिनुपर्छ। चुनौतीको समय छ। प्रदेशका हकमा हुनुहुन्छ भने लेखराज भट्ट, कर्ण थापा, दामोदर भण्डारी लगायतका नेताहरूमाथि भरोसा गरेर मात्रै तपाईहरुले विजय हासिल गर्न सक्नुहुन्छ। जब यहाँ तपाईहरु जिल्लाका हकमा कैलालीमा आउनुहुन्छ, नारद मुनि राणादेखि लिएर चाहिँ जिल्ला अध्यक्ष थापाजीसम्म चाहिँ तपाईहरुले साथ दिने संकल्प गर्नुभयो भने विजय हासिल गर्न सक्नुहुन्छ। एकाएकतिर फर्केर चुनावमा प्रतिस्पर्धा गरेका कुरा सम्झेर सँगै भेट्दाखेरि पनि अनुहार चाहिँ खुम्च्याएर बस्यो भने चाहिँ विजय हासिल गर्न सकिन्छ? सकिँदैन। नेतृत्वको सफलता भनेको के हुन्छ भन्दाखेरि प्रतिस्पर्धालाई एकतामा बदल्न सक्नुपर्छ। मेरो तपाईहरुसँग आग्रह के छ भने जहाँ जहाँ तपाईहरुले प्रतिस्पर्धा गर्नुभयो त्यसलाई एकतामा बदल्न सक्नुभयो भने यो पार्टीमाथि कसैले चुनौती दिन सक्दैन। लोकतन्त्र भने के हुन्छ? आन्तरिक लोकतन्त्र भनेको प्रतिस्पर्धालाई एकतामा बदल्ने कुरा हो। यो काम तपाईहरुले गरेर देखाउनु भयो भने तपाईहरुको सफलता त्यही कुरामा हुन्छ। खास गरी म विजेता नेता साथीहरूलाई भन्न चाहन्छु, जहाँ जहाँ तपाईहरुले चुनाव जित्नुभयो, पराजय बेहोर्नु भएका साथीहरूलाई साथमा लिएर हिँड्न सक्नुभयो भने तपाईहरु जतिको सफल नेता अरु कोही हुन सक्दैन। एक्लै हिँड्नुभयो भने कठिन हुन्छ। यो चीजलाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। र स्वाभाविक रूपमा यति बेला हामीले पार्टी अध्यक्ष केपी शर्मा ओलीका पक्षमा सिङ्गो पार्टीलाई किन केन्द्रित गरिरहेका छौँ त भन्दाखेरि पार्टीका सामु आएका चुनौतीहरूलाई सामना गरेर केन्द्रित गरेका छौँ, सामना गर्नका लागि केन्द्रित गरेका छौँ। र त्यो चिजलाई सिङ्गो पार्टी र जनताले अत्यन्त सम्मानका साथ कदर गरेका छ। तपाईलाई भन्नुहोला कसरी? नेपालको इतिहासमा हामीले पहिलो पटक महाधिवेशन गर्दाखेरि 2वटा भिन्न महाधिवेशन गर्ने फैसला गर्यो। नीति निर्माणका लागि विधान अधिवेशन, नेतृत्व निर्माणका लागि राष्ट्रिय अधिवेशन भनेर फैसला गर्यो। विधान अधिवेशन